इतिहासमा राजदरबार हत्याकाण्ड र जननेता कमरेड मदन भण्डारीको हत्या प्रकरण त सबैभन्दा बढी ठुलो चर्चाको विषय। एकचोटि नेपालको इतिहासमा मदन भण्डारी प्रधानमन्त्री बने भने उनले यति राम्रो काम गर्नेछन्, यति राष्ट्रवादी अडान लिनेछन्, जबकि इन्डिया त आगो भइसकेको थियो। टनकपुरको मामिलामा बरु मेरो जीवन बलिदान हुन्छ तर म भारतीयहरूसँग झुक्दिनँ भनेर उहाँले जो अडान लिनुभएको थियो, त्यसको कारण पनि उनीहरू त्राइमाम थिए, आतङ्कित थिए र जननेता कमरेड मदन भण्डारीलाई भौतिक रूपमा समाप्त नगर्ने हो भने हाम्रो राजनीतिक सिक्का जम्दैन, मदन भण्डारीको जादु समाप्त पार्न सकिँदैन। अब उहाँलाई पन्छाउनको निम्ति श्री गणेशमान सिंहजी, किशनजीहरूले मौन रूपमा गोप्य रूपमा बनाएको त्यो रणनीतिलाई फेल खुवाउन पनि भौतिक रूपमा मदन भण्डारीलाई समाप्त पार्नुपर्ने आवश्यकता देशी विदेशी शक्ति केन्द्रलाई भयो। त्यसपछि त्यो कन्स्पिरेसी गरियो। त्यो जाजल्यमान युवा नेता जानुभन्दा त मै बुढोलाई बरु कालले लगिदिएको भए हुन्थ्यो भनेर रुनुभयो चाक्सीबारीमा गणेशमानजी। अमर लामालाई केही नहुने तर जननेता कमरेड मदन भण्डारी र जीवराज आश्रितको लास गायब हुने त्यो अवस्था कसरी भयो भन्ने कुरो अहिले पनि रहस्यमय छ। जुन शक्तिले जननेता कमरेड मदन भण्डारी सिद्ध्याउन अमर लामा प्रयोग गरेको थियो, त्यही शक्तिले अमर लामालाई पिठबाट गोली ठोकेर समाप्त गरिदियो। 2050 साल जेठ 3 गते आज पनि मलाई टटकारो सम्झना छ। त्यस दिन एक देशभक्त सपुतको बलिदान अर्थात् हत्या भएको दिन मानव आकाश पनि आँसु खसालेर रोइरहेको थियो। जब मदन भण्डारी बित्नुभयो त्यतिखेर एमालेहरू हिँड्दा हिँड्दैको साइकल डङरङ्गै साइकलबाटै लड्ने, त्यतिखेर साइकल धेरै हाँकिन्थ्यो निजगढमा। कति मान्छे बेहोस भए, कतिपय चितवन हिँडेकै उनीहरूले थाहा पाएनन्, दासढुङ्गातिर आएका, कति त हाम फाल्नै खोजे। अनुसन्धान गर्दा अथवा अनुसन्धान त भएकै छ, यो विषयमा फाइनल नतिजामा पुग्दाखेरि हाम्रो देशको विडम्बना के भने शैतानहरूको आयु साह्रै लामो अनि त्यसपछि एकदम देवतुल्य नेताहरू अल्पायु भएर जानुभयो। यहाँका राष्ट्रवादी सङ्गठनहरू, सङ्घहरू र विभिन्न खालका व्यक्ति र शक्ति केन्द्र र पार्टीहरूमाथि नै ठुलो कोत पर्व मच्चिने र खतरनाक किसिमको एउटा जल्लादी आक्रमण हुने हुनाले यो विषयमा दुस्साहस गर्न नसकेको हो कि जस्तो मलाई लाग्छ। दर्शकवृन्द नमस्कार, PNBखबर.com को यो सिरिजमा आज हामीसँग नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्ते। जेठ 3 गते जननेता मदन भण्डारी र जीवराज आश्रितको पुण्यतिथि एउटा विशेष समारोह गरेर उहाँलाई सम्झना पनि गरियो, उहाँहरू दुईजनालाई नै। त्यो समारोहमा पनि तपाईँको नेकपा एमालेका सचेतक विशाल भट्टराईले चाहिँ यो एउटा सुनियोजित हत्या थियो भनेर नै बोल्नु भएको छ। धेरै नेताहरूले, आई थिङ्क इभन शङ्कर पोखरेलले पनि यो विषयमा कुरा उठाउनु भएको छ त्यो समारोहमा। नेकपा एमाले यसलाई होइन जहिले पनि एउटा सुनियोजित हत्याको रूपमा लियो, तर यसको इन्भेस्टिगेसन पक्षमा चाहिँ आफू सत्तामा हुँदामा पनि कहिले पनि चासो दिएन होइन। यो विषयलाई चाहिँ पुण्य सरले कसरी हेर्नु भएको छ? यो हत्या थियो कि होइन एउटा दुर्घटना मात्रै थियो? त्यहाँबाट सुरु गरौँ न। त्यो जेठ 3 को दिन 2050 साल जेठ 3 गते आज पनि मलाई टटकारो सम्झना छ। हाम्रो खेत रोपाइँ थियो र हामी हिलोसँग खेलिरहेका थियौँ। बाउसेहरू रमाइरहेका थिए, पानी झमझम परेको थियो। सुप्रसिद्ध आख्यानकार रमेश विकलको भाषामा भन्नुपर्दा त्यस दिन एक देशभक्त सपुतको बलिदान अर्थात् हत्या भएको दिन मानव आकाश पनि आँसु खसालेर रोइरहेको थियो। त्यो कालो दिन मलाई आज पनि सम्झना छ। ठ्याक्कै दिउँसोको टाइममा एउटा अत्यन्तै दुःखद समाचार जताततै फैलियो, जबकि हामी त्यतिखेर नेकपा एमालेमा थिएनौँ। म तात्कालीन एकता केन्द्र यानि कि डाक्टर बाबुराम भट्टराई र प्रचण्डले नेतृत्व गरेको पार्टीमा आबद्ध थिएँ र त्यसको बाहिरी सङ्गठनको रूपमा आबद्ध जनमोर्चामा आबद्ध थिएँ, संयुक्त जनमोर्चा नेपालमा। तर पनि हामी मदन भण्डारीलाई हदै आदर गर्थ्यौँ। मलाई आज पनि सम्झना छ, 2048 सालमा हुनुपर्छ, कलैयामा विशाल सभा भयो। सम्भवतः पछि भएको आमसभा, एकाध आमसभा बाहेक सबैभन्दा ठुलो इतिहासकै त्यहाँको आमसभामा जननेता कमरेड मदन भण्डारी र मनमोहन अधिकारी दुवैजना जानुभएको थियो। मनमोहन अधिकारीज्यूको मन्तव्यलाई मदन भण्डारी भन्दा अघि राखियो। त्यसको एउटा कारण थियो के भने जननेता कमरेड मदन भण्डारीको भाषण सुनिसकेपछि सबै उठेर हिँड्थे। त्यस कारणले गर्दाखेरि अध्यक्ष
मनमोहन अधिकारीको भाषण सबभन्दा अन्तिममा राखिएको थियो। त्यो विशाल सभामा जननेता कमरेड मदन भण्डारीले मास हिप्नोटाइज हुने गरी धारा प्रभाव बोल्नुभएको त्यो कालो भातगाउँले टोपी अनि सदाबहार कोट आज पनि मलाई सम्झना छ र मैले जननेता कमरेड मदन भण्डारीलाई ठ्याक्कै तपाईँ र मेरो अहिले दूरी जति छ 2 मिटर यताउता देखेको हो त्यो बेलामा कलैयामा। अब मलाई चाहिँ अलिकति हेजिटेसन पनि भयो किनभने अब हामी फरक पार्टीका थियौँ। त्यतिखेर मलाई अहिले पनि सम्झना छ हाम्रो त्यो क्षेत्रमा खटिने तत्कालीन पार्टीका नेताले त्यो भाषण हेर्न नजानु भन्नुभएको थियो किनभने त्यहाँ गयो कि मान्छे रूपान्तरण भएर उता प्रवेश गरेर के होला भन्ने पनि खतरा रहेछ। फेरि त्यो बेलामा नेपाली काङ्ग्रेसलाई जबरजस्त टक्कर दिने शक्ति भनेको नेकपा एमाले थियो। हामीलाई त जननेता कमरेड मदन भण्डारीको भाषामा भन्नुपर्दा धर्राबाट हेर्न लायक शक्ति वाम पुड्के लसन पुड्के शक्ति भनेर त्यतिखेर परिभाषित गरिन्थ्यो र त्यस्तो बेजोड विलक्षण र पार्टी बाहिर पनि धेरै ठुलो सम्मान भएको व्यक्तित्व जसले 2048 सालको चुनावमा तत्कालीन सन्त नेता तत्कालीन प्रधानमन्त्री अन्तरिम सरकारका प्रिय प्रधानमन्त्री किशुनजी भनिने कृष्णप्रसाद भट्टराईलाई धुलो चटाउनु भएको थियो। यो ठट्टा विषय थिएन र त्यसै कारणले त उहाँको लहरलाई क्यापिटलाइज गर्दै त्यो आधारमा सिएनएनले एउटा सनसनीखेज रिपोर्ट प्रस्तुत गरेको थियो र न्युज विकमा लेखिएको थियो नेपाल वेयर कार्ल मार्क्स इज स्टिल एलाइभ अर्थात् नेपाल जहाँ कार्ल मार्क्स अहिले पनि जीवित छन्। 1 पेजभरि उहाँको बारेमा इन्टरभ्यू छापिएको थियो। यो कुरा तपाईँलाई थाहा छ र इन्टरनेसनल मिडियाले त्यत्रो ठुलो कभरेज दिएको जबकि तपाईँलाई थाहा छ तत्कालीन पश्चिम बङ्गालका मुख्यमन्त्री स्वर्गवासी ज्योति बसु समेत असुरक्षित भएको कलकत्ता सम्मेलनमा जब उहाँले धारा प्रभाव बाँड भट्टिए शैलीमा आफ्ना कुराहरू राख्नुभएको थियो संसारभरका सोसलिस्ट नेताहरू पनि हिप्नोटाइज भएको खबर त्यतिखेरको अखबारहरूमा छापिएको थियो र यस्तो व्यक्तित्व जो आफ्नो पार्टी बाहिर पनि लोकप्रिय हुनुहुन्थ्यो र उहाँ जस्तो एउटा विलक्षण नेता मलाई लाग्छ त्यो पछि सम्भवतः आफ्नो पार्टी बाहिर पनि म्यासिभ लोकप्रिय भनेको अहिलेको हाम्रो श्रद्धेय अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू नै हो। पार्टीभन्दा बाहिर लोकप्रियता हासिल गरेको नेतृत्वमध्ये उहाँ पनि गनिनुहुन्छ र मलाई सम्झना छ जब मदन भण्डारी बित्नुभयो त्यतिखेर एमालेहरू हिँड्दा हिँड्दैको साइकल डङरङ्गै साइकलबाटै लड्ने त्यतिखेर साइकल धेरै हाँकिन्थ्यो निजगढमा कति मान्छे बेहोस भए कतिपय चितवन हिँडेकै उनीहरूले थाहा पाएनन् दासढुङ्गातिर आएका कति त हाम फाल्नै खोजे अनि अहिले जस्तो लाइभको कुरा थिएन केही थिएन रेडियो नेपाल सञ्चार माध्यम थियो ब्ल्याक एन्ड व्हाइट टिभी थियो बल्ल बल्ल लाइन आएको थियो हाम्रो गाउँमा अनि त्यो झिरझिरे टिभी हेऱ्यो अनि रेडियो नेपाल सुन्यो अनि म आफू पनि मलाई अहिले सम्झना छ जेठ 3 गते त्यो दुर्घटना भइसकेपछि हामी केही साथीहरू दासढुङ्गा नजिकै आइपुग्यौँ। दासढुङ्गामै चाहिँ पुग्न पाइएन किनभने त्यहाँ लास खोज्ने क्रम थियो के थियो चितवन आउँदा झरी परिरहेको थियो। तपाईँहरू नि आउनुभयो? हामी पनि आएका थियौँ। हामी केही त्यहाँ जिल्लाका अगुवा कार्यकर्ताहरू के रहेछ अब त्यसले त सिङ्गो राष्ट्र नै तताएको थियो नि राष्ट्रिय अन्तर्राष्ट्रिय विषय नै त्यही थियो। त्यतिखेर यदि सोसियल मिडिया हुन्थ्यो भने इतिहासमा रातदरबार हत्याकाण्ड र जननेता कमरेड मदन भण्डारीको हत्या प्रकरण त सबैभन्दा बढी ठुलो चर्चाको विषय बन्थ्यो सोसियल मिडिया। तर त्यतिखेर अखबार जति पनि मिडिया छ पब्लिक जनजनमा यो कुरा स्थापित थियो र सम्भवतः भनिन्छ बिपी कोइरालाको भन्दा ठुलो शव यात्रा जननेता कमरेड मदन भण्डारीको भएको थियो। पशुपतिनाथमा उहाँको शव जलाउन लाँदाखेरि जीवराज आश्रित जो सङ्गठन विभागको प्रमुख र एउटा लौह अनुशासनको प्रतीक मानिनुहुन्थ्यो दुवैजना एकै चिहान बन्नुभयो र उहाँहरूको त्यो शवयात्रा त्यति भयानक त्यति ठुलो थियो र त्यसलाई पब्लिकले आम जनताले आँसु खसालेर सम्मान दिएका थिए र गणेशमानजीले त आँसु चुहाउँदै त्यतिखेर भन्नुभएको रहेछ यस्तो जाजल्यमान युवा नेता जानुभन्दा त मै बुढोलाई बरु कालले लगिदिएको भए हुन्थ्यो भनेर रुनुभयो चाक्सीबारीमा गणेशमानजी। त्यस्तो मानवतावादी नेता अहिले आफ्नो घरमा उहाँकै सन्तानले अरूलाई कुकुरलाई टोकाएर बसिरहनु भएको छ उदाहरण मै हो। अब यहाँनिर तपाईँलाई एउटा कुरा म भन्छु त्यो घटनापछि त्यो दुर्घटनापछि त्यसको बारेमा निकै ठुलो चर्चा भयो। आयोगहरू बन्यो तुलाधर आयोग बन्यो मल्लिका आयोग बन्यो धेरै आयोगहरू बने र ओली आयोग बन्यो हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा अनिल आयोग बन्यो भिसेरा टेस्ट भयो के भयो। तर पछि केही वर्षपछि अमर लामाको पनि रहस्यमय मृत्यु हो। अमर लामालाई मृत्युभन्दा केही अगाडि 2 चोटि मैले भेटेको
त्यतिखेर ताजा खबर भन्ने एउटा अखबारमा सम्बद्ध हुनुहुन्थ्यो र जय नेपाल सांस्कृतिक केन्द्र भन्ने थियो, त्यसको उहाँ प्रमुख बनेको अवस्था थियो। जेलबाट छुटेर आइसकेपछि नेपाली काङ्ग्रेसले उहाँलाई आफ्नो सदस्यता दिलाएको थियो। अनि एउटा स्पष्ट कुरा म तपाईँलाई के भन्छु भने आज विशाल भट्टराईज्यू हाम्रो पार्टीको सचेतकले यो कुरा भन्नुको खास अर्थ छ र कमरेड शङ्कर पोखरेल जो महासचिव हुनुहुन्छ उहाँले पनि स्पष्ट रूपमा यी कुराहरूतर्फ सङ्केत गर्दा के बुझिन्छ भने त्यो स्वाभाविक दुर्घटना थिएन। त्यहाँ घटनाको प्रकृति हेर्दाखेरि, त्यहाँको अवस्था बुझ्दाखेरि, चस्पादित गवाहहरूलाई सोद्धा अमर लामालाई केही नहुने तर जननेता कमरेड मदन भण्डारी र जीवराज आश्रितको लास गायब हुने त्यो अवस्था कसरी भयो भन्ने कुरो अहिले पनि रहस्यमय छ। जसरी भिक्ट्री हैज थाउजन्ड फादर बट डिफेट इज अलवेज अर्फन भन्ने जोन अफ केनेडीको हत्याकाण्ड अमेरिकामा रहस्यमय मानिन्छ, दरबार हत्याकाण्ड त्यत्तिकै रहस्यमय संदिग्धतापूर्ण छ। त्यसै गरी जननेता कमरेड मदन भण्डारीको हत्या पनि इतिहासको एउटा नसुल्झिएको रहस्य अनसल्भ मिस्ट्रीको रूपमा कायम छ, स्थापित छ। र मलाई जहाँसम्म लाग्छ त्यसका हत्यारा हतियारहरूको साललाल यहाँ मात्रै होइन देश विदेशमा जोडिएको छ। र त्यो घटनापछि धेरै पछि अमर लामालाई कीर्तिपुरमा लगेर लखटी मारिएको, बल्खुमा लखटी मारिएको अवस्था हो। र अमर लामालाई मैले भेट्दा उहाँ एकदम हास्य रक्सी गराइरहेको थियो यो उहाँको हत्या हुनुभन्दा केही समय अगाडि। र उहाँ हरदम एउटा कुरो भन्नुहुन्थ्यो, अब म कुन दिन पत्रकार सम्मेलन गरेर मदन भण्डारीको वास्तविक हत्याराको नाम र पोल खोलिदिन्छु भन्नुहुन्थ्यो। सधैँभरि त्यो कुरा भनिरहनुहुन्थ्यो र उहाँले लास्ट टाइम मदन भण्डारीमै आधारित भएर एउटा पश्चातापपूर्ण आर्टिकल लेख्नु भएको रहेछ। त्यो आर्टिकल हामीले त्यतिखेर पढेका थियौँ। माफ गर्नुहोस् मदन भण्डारीज्यू भनेर उनले लगभग त्यो हत्या हो भन्ने पुष्टि हुने गरी उहाँले लेख्नु भएको थियो। र मसँग अनौपचारिक कुराकानीमा मैले धेरै सोधेपछि उहाँले के भन्नु भने यसको धेरै ठुलो रहस्य म खोल्छु, अहिले म केही बोल्दिनँ भन्नुभयो। उहाँ असुरक्षित हुनुहुन्थ्यो, नभन्दै उहाँको गोली हाली हत्या गरियो। र हामीले के अनुमान गर्न सक्छौँ भने जुन शक्तिले जननेता कमरेड मदन भण्डारी सिद्ध्याउन अमर लामा प्रयोग गरेको थियो त्यही शक्तिले अमर लामालाई पिठबाट गोली ठोकेर समाप्त गरिदियो। होइन, अमर लामा हत्या प्रकरणमा त धेरै कुराहरू बाहिर आइसकेको छ होइन। एकजना माओवादीकै पूर्व कमान्डर लानुराम चौधरीजीले त यो विषयमा खुलस्तै पारिसक्नु भएको छ, कुन शक्ति मिलेर चाहिँ अमर लामालाई मार्न लगाए भन्ने कुरा, माओवादीको त्यसमा भूमिका के थियो भन्ने कुरा। मेरो त्यो अहिलेको प्रश्नको चाहिँ अलिकति उत्तर आएन। जस्तो एमाले सत्तामा हुँदाखेरि कहिले पनि यो विषय चाहिँ अगाडि आएन। जस्तो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि राष्ट्रपतिका दुईटा छोरीहरू चाहिँ रुँदै मदन भण्डारीको हत्यालाई खोजी पाऊँ भनेर गएका थिए भन्ने कुरा आउँछ। पछि उहाँ आफै राष्ट्रपति हुँदा चाहिँ अथवा आफै प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि चाहिँ किन उहाँहरू जानु भएन होइन, उहाँहरूले चाहिँ यो विषयमा किन थप होइन इन्भेस्टिगेसन होस् राज्यबाट भन्ने कुरा चाहिँ आउनु भएन? यसमा यस्तो छ, जस्तो यो कुरालाई चाहिँ पोलिटिकल स्टन्ट मात्रै राखिएको छ। कहिले माधव नेपाल भन्नुहुन्छ मदन भण्डारीलाई को बारेमा होइन, मदन भण्डारी हत्याको बारेमा कहिले माधव नेपाल यो कुरा उठाउनुहुन्छ, कहिले केपी ओली यो कुरा उठाउनुहुन्छ, अब अहिले होइन शङ्कर पोखरेलले यो कुराहरू उठाइरहनु भएको छ भनेपछि यसलाई चाहिँ एउटा छ नि त्यो पोलिटिकल टुलको रूपमा मात्रै युज गरिएको। तपाईँले एउटा कुरो भनौँ, दरबार हत्याकाण्डको मतियार को हो, नाइके को हो, योजनाकार को हो, ओपन सेक्रेट छ। यो कुरा धेरैलाई थाहा छ र धेरैले अनुमान शङ्का गर्न सक्छन्। तर यसको सम्बन्ध सिधै देशी विदेशी शक्ति केन्द्र, खतरनाक शक्ति केन्द्रसँग जोडिएको हुनाले यस विषयमा बोल्न, इन्भेस्टिगेसन गर्न यहाँका संस्थाहरू, यहाँका निकायहरू डराउँछन्, तर्सिन्छन्। किनभने सबैलाई आफ्नो ज्यान प्यारो छ। कसले चाहिँ आफ्नो ज्यानलाई दाउमा लगाउने? तपाईँलाई एउटा कुरा भनौँ, जोन अफ केनेडीको हत्या त्यसपछि हुन्छ जब उनले क्युबासँग मिसाइल क्राइसिस हल गर्छन्। सिआइएले क्युबासँग लडाइँ चाहेको थियो र त्यो लडाइँ अस्वीकार गर्दा रसियनहरूसँग डिलिङ गर्दाखेरि अचानक कुनै नाटकीय घटनामा जोन अफ केनेडीलाई अझ के भनियो भने नागकन्या विषकन्याको रूपमा मर्लिन मुनरो प्रयोग गरेर उनलाई हिप्नोटाइज गरेर उनको शक्ति क्षति गरेर उनलाई समाप्त गरियो भन्नेहरूको पनि कमी छैन। म तपाईँलाई के भन्छु भने जननेता कमरेड मदन भण्डारीको हत्या अथवा यसको उहाँको मृत्युसँग खास विदेशी र देशी तागतहरू, डरलाग्दा शक्तिहरू जोडिएको हुनाले यो विषयमा अनुसन्धान गर्दा अथवा अनुसन्धान त भएकै छ, यो विषयमा फाइनल नतिजामा पुग्दाखेरि यहाँका राष्ट्रवादी सङ्गठनहरू, सङ्घहरू र विभिन्न खालका व्यक्ति र शक्ति केन्द्र र पार्टीहरूमाथि नै ठुलो
कोत पर्व मच्चिने र खतरनाक किसिमको एउटा जल्लादी आक्रमण हुने हुनाले यो विषयमा दुस्साहस गर्न नसकेको हो कि जस्तो मलाई लाग्छ। अब धेरै व्यक्तिहरूसँग कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय शक्तिको हात छ भन्ने कुरा चाहिँ कसैले पनि भन्न छुटाउँदैनन्। यद्यपि कसैले किटान गरेर चाहिँ यही हो भन्न सक्दैनन्। अब कतिले त नाम बिरालोको घाँटीमा कसले घन्टी बाँध्थे, कतिले त नामै कोट गरेर युएस एम्बेसीकै हात पनि छ भनेर भने होइन। अब त्यसो भन्नु हामीलाई अलिकति मूर्खतापूर्ण होला। मसँग छ ती भिडियोहरू पनि सुरक्षित छन्, कतिले भनेका छन्। के फाइदा हुन्थ्यो मतलब पश्चिमा शक्तिहरूलाई त्यसरी मदन भण्डारीलाई सिद्ध्याउनुमा के फाइदा थियो र उहाँको हत्या चाहिँ उहाँको चीन भ्रमण लगत्तै भएको कुरा थियो। उहाँको चीनसँग के त्यो किसिमको अन्तरङ्ग सम्बन्ध थियो होइन, त्यो विषयमा अलिकति खुलासा। DPRK कोरियाले आफ्नो अनुसन्धानको आधारमा आफ्नो अध्ययनको आधारमा नेकपा एमाले भर्खरै बनेको थियो र मार्शल किम त्यतिखेर जाजौलेमान नेता हुनुहुन्थ्यो, अहिलेको नाति पुस्ता हुनुहुन्छ हजुरबा पुस्ताको क्रान्ति नायक मार्शल किम मार्फत एउटा सन्देश आएको थियो कि नेकपा एमाले एउटा मिलिटेन्ट अथवा अर्ध मिलिट्री फोर्स पिपुल्स भोलिन्टियरको रूपमा खडा गरोस् र त्यसले जननेता कमरेड मदन भण्डारीको जीव ज्यान असुरक्षित छ र त्यसै सुरक्षा दियोस्। त्यसपछि यहाँ युवाहरूलाई ट्रेनिङ पनि चलाइयो र मिलिटेन्ट बनाउने कोसिस गरियो। पटक पटक चाइना र कोरिया मार्फत तपाईँको जीव ज्यान असुरक्षित हुने भयो। जसरी दक्षिण अफ्रिकामा नेल्सन मण्डेला पछिको प्रोमिनेन्ट अत्यन्तै लोकप्रिय नेता क्रिस हनीको हत्या गरियो, त्यो घटनाबाट सिक्नुपर्छ। थोमस शङ्करालाई कसले समाप्त गरेको थियो तपाईँलाई थाहा छ यो कुरा। त्यस्तै घटना नेपालमा नहोस् भनेर फेटरल रिलेसन भएका हाम्रा मित्र राष्ट्रहरूले सङ्केत गरिरहनु भएको थियो। तर मलाई लाग्छ हामीमा एक खालको ओभर कन्फिडेन्ट अथवा कसले के गर्न सक्छ र भन्ने आत्मविश्वासको कारण सुरक्षा त्यति अप्नाइएन। फलस्वरूप त्यो पजेरो दुर्घटना पनि रहस्यमय छ। आज भर्खर ऋषि कटेलजीले एउटा दाबी गर्नुभएको छ, उहाँलाई त अलरेडी नै चियामा नसालु पदार्थ मिसाएर उहाँलाई बेहोस बनाइएको थियो र त्यसपछि ऋषिजीले त्यो भन्नुभएको छ। त्यसपछि ऋषिजी त यता उसमै ओर्लिनु भएको थियो। उहाँ त धन्न त्यो कालबाट बस्नुभयो, आफू खैरेनी भयो, उहाँ ओर्लिनु भयो। उहाँ त्यो घटनाको चस्पादित गवाह भन्दा हुन्छ। अनि त्यो गाडी जस्तो त्यो होल त्यो यात्राको क्ल्युहरू पढ्दाखेरि काहीँ न काहीँ केही कुराहरू चाहिँ उहाँलाई पनि थाहा छ भन्ने कुरा चाहिँ, जस्तो एकजना देवकोटा पनि हुनुहुन्छ पोखराको है एमालेकै नेता, त्यसै गरी ऋषि कटेलजीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही न केही कुराहरू क्ल्यु थाहा थियो, त्यही भएर उहाँहरू पहिल्यै ओर्लिनु भयो भन्ने पनि आरोप लाग्छ कि होइन। त्यो सबै कुरोमा नजाउँ, अब थाहा थियो थिएन अथवा कुरो थियो थिएन यो कुरा भन्न सकिँदैन, किनभने आफ्नो गन्तव्यमा जानु पनि ओर्लिया हुनसक्छ। उहाँ काठमाडौँ नै आउने गरी यात्रा तय गरेको पनि होइन। र एउटा कुरो म तपाईँलाई पहिले अनि त्यसरी नसा खुवाएको भए त अनि उहाँ फेरि त्यहाँ त बेहोस हुनुभयो होला, उहाँलाई केही होइन। यस्तो हुन्छ नि त, जस्तो खानेकुरा वा चिया खाजामा नसालु पदार्थ केही थियो बेहोस हुने भने त एकछिनपछि बेहोस हुने हो मान्छे। गाडीमा आएर बेहोस हुनुभयो होला, त्यसपछि गाडी गएर अमर लामाले खसालिदियो। उहाँ ओर्लिनुभन्दा अगाडि उहाँ बेहोस भइसक्नु भएको थियो। जस्तो उहाँहरू गएर जुन सुनकोशी होटल भन्ने छ नि, त्यहाँ गएर चिया खानु भएको थियो, त्यो होटलमा हामी पनि पुग्यौँ र त्यो होटलमा जाँदाखेरि आज पनि ती आमा जसले चाहिँ मदन भण्डारीलाई चिया दिनुभएको थियो उहाँ जिउँदो हुनुहुँदो रहेछ र उहाँसँग हामीले कुराकानी गऱ्यौँ अफ द एयर। उहाँले चाहिँ यो क्यामेराहरू अगाडि बोल्न हिचकिचाउनु भयो, किनभने लामो समय भइसक्यो हामी यस विषयमा बोल्दैनौँ भन्नुभयो। तर अफ द एयर डाक्टर विजय मिश्रले कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने उहाँ आउनुभएको चिया मैले दिएको हामीले दिएको चियामा चाहिँ त्यस्तो केही नसालु वस्तु पदार्थ हामीले मिसाएको भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यस्तो त्यो होटलमा मात्रै चिया खाइयो कि अलि 2-3वटा रुट अरूमा पनि खाइयो, यो कुरा रहस्यमय छ पहिलो कुरो। अनि नास्तामा मिसाएको हुनसक्छ, अमर लामाले नि तयार गरेर ल्याएको टिफिन नास्ता हुनसक्छ, त्यहाँ गाडीमै खाने पनि चलन थियो त्यतिखेर। उहाँ काठमाडौँमा हिँड्दा त साइकल युज गर्नुहुन्थ्यो, तपाईँलाई थाहा छ मदन भण्डारी? मदन भण्डारी त साइकलमा हिँड्ने हो नि त काठमाडौँमा, त उहाँ त साइकल यात्री हो यहाँको, त्यति त्यागी नेता हो नि त उहाँ। अनि त्यस कारणले गर्दाखेरि खैर त्यो एक ढङ्गले जननेता कमरेड मदन भण्डारीको जुन उर्वर काल थियो, नेपालले काँचुली फेर्ने, नेपाल समुन्नति र विकासको मार्गमा तीव्र रफ्तारमा अगाडि बढ्ने जुन खालको एउटा सिचुएसन बनेको थियो, हाम्रो दुर्भाग्य जननेता कमरेड मदन भण्डारी चाँडै यो धरतीबाट टाटा बाई बाई हुनुभयो। जस्तो भन्नेहरूले केसम्म पनि भन्छन् भने नि, जसरी होइन
कम्युनिस्टहरूको एउटा लेगेसी छ, आफूभन्दा अघिल्लो नेतालाई सिद्ध्याएर र त्यही नेतालाई चाहिँ तपाईँको देवत्वकरण गरेर उनकै नाममा चाहिँ आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्ने होइन। त्यसै गर्नको लागि चाहिँ उहाँभन्दा जुनियर नेताहरूले मदन भण्डारीलाई सिद्ध्यायो भनेर चाहिँ भरत जङ्गमजीले पटक पटक आरोप लगाउनु भएको छ। अब भरत जङ्गमजी अथवा उहाँ जस्तो एउटा एक्टिभिस्टले कुन आधारमा त्यसो भन्नुभयो? यो कन्स्पिरेसी थ्योरी हो। अब यस्तो किटेर तीनवटा कि मेरो 4वटा अन्तर्वार्तामा किटेर एमाले नै हत्या गरेको मदन भण्डारीको भन्नुभएको छ। यो भनेको चाहिँ फेरि घुमाउरो तरिकाले विदेशी शक्ति केन्द्र मार्फत अथवा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू नेपालमा पनि जननेता कमरेड मदन भण्डारीको उदयलाई देख्न नसक्ने एक खालको एलिट क्लास, एक खालको नेपाली काङ्ग्रेस लगायतको दक्षिणपन्थी प्रतिक्रियावादी शक्ति केन्द्रहरूको जुन खालको कोपभाजनमा जननेता कमरेड मदन भण्डारी पर्नु भएको कुरा लगभग ओपन सिक्रेट छ, त्यो कुरालाई ढाकछोप गर्ने र विदेशी शक्ति केन्द्रले होइन यहीँको शक्ति केन्द्रले हो भनेर नेकपा एमालेलाई बदनाम गर्ने यो षड्यन्त्र सिवाय केही पनि होइन। यो कन्स्पिरेसी थ्योरी हो। त्यतिखेर किनभने तर एउटा सुन्नुहोस् न, यो नेकपा विभाजनको श्रृङ्खलामा होइन त्यो गरिएका भाषणहरूलाई यदि हामीले केलाएर हेर्ने हो भने पटक पटक मदन भण्डारी हत्या प्रकरणको कुराहरू आएको छ होइन। तपाईँको हाम्रो माधव नेपाल र केपी ओलीलाई चाहिँ प्रश्नसम्म यो विषयमा थाहा छ जस्तो देखिन्छ कि उहाँहरूले पटक पटक आरोप प्रत्यारोपमा उत्रिनु भएको छ। होइन, एउटै कुरो म तपाईँलाई भन्छु, त्यतिखेर जननेता कमरेड मदन भण्डारी 1 देखि 7 नम्बरमा पर्नुहुन्थ्यो भने 8 देखि 8, 9, 10 मा अरू पर्थे कि उहाँ 7औं आसमानमा हुनुहुन्थ्यो चर्चामा। अनि उहाँको पकड जबरजस्त थियो। उहाँ विरुद्ध त्यसरी कन्स्पिरेसी गर्न सक्ने औकात र हैसियत थिएन र त्यतिखेर नेताहरू अहिले जस्तो, खास गरी माधव नेपाल अरू नेता पनि अहिले जस्तो पोल्युटेड हुनुभएको थिएन। भर्खर 46 सालको जनआन्दोलनको राप र तापबाट आएर परीक्षण कालबाटै गुज्रिनु भएको थियो। त्यसकारण त्यतिखेर त्यस्तो दुस्साहस गर्ने हिम्मत कमसेकम कसैले गर्दैन थियो र नेकपा एमालेको तर्फबाट त्यो घटना घट्यो भनेर म सपनामा पनि पत्याउँदिनँ। कोही मान्छे तल्लो श्रेणीमा पत्रकारिताको कभरमा बसेका वा विभिन्न कभरमा बसेका CIA का अन्डर कभर एजेन्टहरूले कतै त्यो गरेको भए त्यसको बारेमा म केही जानकारी लिन सक्दिनँ। इन्डो वेस्ट मैले पनि कता सुनेको छु, इन्डो वेस्टको पेरोलमा बसेका कोही छुपा रुस्तमहरूले खबर विभागको भूमिका निर्वाह गरे होलान्। विदेशी शक्ति केन्द्रसँग सालनाल जोडिएका अब अहिले पनि ती छुपा रुस्तम नै छन्। अब सवाल के हो भने एकजना पत्रकार त तपाईँको हर हमेसा चाहिँ मदन भण्डारीको अगाडि पछाडि नै हिँड्थ्यो भन्ने पनि सुने मैले। ठिक छ, यो विषयमा धेरै उता पर नजाउँ। तपाईँ हामी अनौपचारिक विशेष दिन भएर मात्रै हो। ठिक छ किनभने हामीसँग एभिडेन्स अलिकति तपाईँले अघि उठाएको एउटा प्रश्नको चाहिँ जवाफ यहाँ आउनुपर्छ। जननेता कमरेड मदन भण्डारीको हत्या त्यतिखेर भएको छ जतिखेर अफ्रिकामा क्रिस हनीको हत्या भएको छ, त्यतिखेर भएको छ जतिखेर उहाँको सफलतापूर्वक चीन भ्रमणपछि नेपाली काङ्ग्रेस साह्रै अत्तालिएको अवस्था थियो र राजा वीरेन्द्रको पनि त्यही मेलबेसोमा चीन भ्रमण भएको छ र नेपाली काङ्ग्रेसका खुफिया एजेन्सीहरू नेपाली काङ्ग्रेसको खुफिया न्युजलाई प्रसारण गर्ने प्रकाशन गर्ने त्यतिखेरका अखबार त्यतिखेरका नेपाली काङ्ग्रेसका थिङ्क ट्याङ्करहरूको दाबी अनुसार नेपालमा अब त्यतिखेर संवैधानिक राजतन्त्र थियो र मदन भण्डारी जाजल्यमान नेता हुनुहुन्थ्यो। अनि उनीहरूको एउटा एजम्सन, उनीहरूको एउटा रिडिङ के भने अब कम्युनिस्टहरूले कमसेकम 20 वर्ष यो नेपालमा शासन गर्छन्। मदन भण्डारी एउटा बलियो नेताको रूपमा उदय भयो र उहाँलाई बाटोबाट नहटाउने हो भने नेपाली काङ्ग्रेसको भविष्य अन्धकार छ भनेर दक्षिणपन्थी प्रतिक्रियावादी विदेशी शक्ति केन्द्रहरूले योजना बनाएरै उहाँको जीवन लीला समाप्त पारिएको हो भन्न कमसेकम हामीलाई हिचकिचाहट छैन। नम्बर 1। नम्बर 2 मैले तपाईँलाई के भन्नुपर्छ भने जननेता कमरेड मदन भण्डारीको आज स्मृति गरिरहँदा तपाईँलाई एउटा कुरा याद दिउँ, उहाँको जस्तो तेज तरार लक्ष्यदार भाषा, उहाँको जस्तो नैतिकता, उहाँको जस्तो लेभल सायद त्यो जेनेरेसन त्यो पुस्तामा कसैको पनि थिएन। किनभने लोकप्रियताको हिसाबले भन्नुहुन्छ भने नेपालको इतिहासमा है अहिले वर्तमान भविष्यको कुरा छोडौँ, इतिहासमा 3-4 जना लेजेन्ड नेताहरू जन्मिनुभयो। एउटा जसले जे भने पनि म नेतै भन्छु उहाँलाई, युनिफायर किङको रूपमा उदय भएको पृथ्वीनारायण शाह, अर्को राजा महेन्द्र जसको एक खालको दूरदर्शिताले भलै उहाँले निरङ्कुश तन्त्र लागू गरेर प्रजातन्त्रलाई अपहरण गर्नुभयो, बुट बन्दुकले कुल्चिनुभयो तर राष्ट्रियताको प्रवर्धन गर्नुभयो। त्यो मण्डलले राष्ट्रवाद नै सही त्यसले देशको विकास र रक्षा पनि गर्यो। अर्को व्यक्ति भनेको बीपी कोइराला। बीपी कोइराला 33 साल अगाडि राष्ट्रवादी चिन्तन राख्नुहुन्न थियो, 33 साल पछि उहाँको चेत फेरेर देश फर्किनुभयो।
इन्दिरा गान्धीको लात र दरबारको हातको कारण, जनताको हातको कारण उहाँ स्वदेश फिर्ती हुनुभयो। अनि अर्को नेता भनेको बीपी पछि पुष्पलाल, जो कम्युनिस्ट पार्टीको संस्थापक नेता हुनुहुन्थ्यो, जनप्रिय प्रधानमन्त्री मनमोहन अधिकारी र जननेता कमरेड मदन भण्डारी। यो 5-6 जना पात्रहरू भनेको नेपालको इतिहासले आफ्नो कालमा प्राप्त गरेको सबैभन्दा विलक्षण, बेजोड, दूरदर्शी र नेपालको भाग्य र भविष्य सातौँ आसमानमा पुर्याउन सक्ने देदीप्यमान राजनेता र पुरुषहरू हुनुहुन्थ्यो। तर हाम्रो देशको विडम्बना के भने शैतानहरूको आयु साह्रै लामो, अनि त्यसपछि एकदम देवतुल्य नेताहरू अल्पायु भएर जानुभयो। पुष्पलाल पनि धेरै बाँच्नु भएन। तर अहिले हामीले एउटा आशाको दियोको रूपमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली, जसले चुच्चे नक्सा प्रकाशित गर्नुभएको छ र राष्ट्रवादी आन्दोलनलाई पुनर्जागरण गर्नुभएको छ र यत्रो 5 दलीय नाउँको यो 5 दलीय गठबन्धनसँग टक्कर लिएर नेकपा एमाले एउटा हैसियतसहितको शक्तिको रूपमा स्थापित गर्न भूमिका खेल्नु भएको छ। र आजको मितिमा आइपुग्दाखेरि के देखिन्छ भने जननेता कमरेड मदन भण्डारीका अधुरा सपनाहरूको उत्तराधिकारी वारिसी को हुने? नेकपा एमाले नै हुने। नेकपा एमाले यो कार्यभार वहन गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। मदन भण्डारीको मृत्युले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा होइन प्रत्यक्ष अप्रत्यक्ष फाइदा चाहिँ कसलाई भयो? यसले प्रत्यक्ष अप्रत्यक्ष फाइदा अर्थात् जननेता कमरेड मदन भण्डारीको अवसानले दक्षिणपन्थी, प्रतिक्रियावादी, राष्ट्रघाती र एक हिसाबले नेपाली जनताको शिरमा गिर खेल्ने पतित शक्तिलाई नै भयो। लोकतन्त्र विरोधीहरूलाई भयो, स्वतन्त्रता विरोधीहरूलाई भयो, श्रमिक, किसान अनि त्यसपछि गरिब असहायहरूको जुन ढङ्गको एउटा समाजवादको सपना थियो त्यस तुषारपात गर्न चाहने नवउदारवादी पुँजीवादी शक्तिलाई काफी हदसम्म फाइदा भयो। जस्तो मदन भण्डारी हत्या प्रकरण अथवा भनौँ यो घटनासँग जोडिएका थुप्रै मानिसहरू अहिले पनि जीवित हुनुहुन्छ। जस्तो अघि यहाँले नाम लिनुभयो ऋषि कटेल, त्यस्तै गरी त्यो लास पहिलोपटक देख्ने व्यक्ति भीम श्रेष्ठजीको पनि अन्तर्वार्ता हामीले गरेका थियौँ। त्यसै गरी उहाँको त्यो पोस्टमार्टममा समावेश भएको अब एकजना डाक्टर त बितिसक्नु भएको छ, अरू केही डाक्टरहरू म पनि थिएँ भनेर उहाँहरूले दाबी गरिरहनु भएको छ। धेरै व्यक्तिहरू यो प्रकरणसँग जोडिएका, कतै न कतै यो नेक्ससमा जोडिन आएकाहरू जीवित हुनुहुन्छ होइन। नेकपा एमाले यसलाई पोलिटिकल स्टन्ट चाहिँ जहिले पनि बनायो, तर यसको थ्रु आउट रिइन्भेस्टिगेसनको लागि चाहिँ किन कहिले पनि पहल गर्दैन? यो मैले सुरुमै सोधेँ यो प्रश्न, फेरि दोहोऱ्याएँ। तपाईँलाई एउटा कुरो म भन्छु कि पत्तै लाग्दैन? यस्तो मैले अघि तपाईँलाई भने एउटा भयानक दुस्वप्न जस्तो दुर्घटना त नेकपा एमाले र राष्ट्रिय जीवनमा भयो नि। जननेता कमरेड मदन भण्डारी केवल नेकपा एमालेको मात्रै नेता हुनुहुन्न थियो, उहाँ राष्ट्रको एउटा महान नेता हुनुहुन्थ्यो। उहाँको त्यागको कुरा गर्नुहुन्छ भने जननेता कमरेड मदन भण्डारी हुँदै एउटा अर्को पनि घटना घटेको छ। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, वामदेव गौतमजीले इन्टरभ्यू मार्फतै यो कुरा प्रकट गर्नुभएको छ। अब पार्टीमा मनमोहन अधिकारीलाई अध्यक्ष नबनाउने, वरिष्ठ नेता बनाउने चलखेल भएको थियो। माधव कुमार नेपाल खुद मनमोहन अधिकारीलाई फर्स्ट म्यान बनाउन चाहनुहुन्न थियो, भलै त्यो अनरारी पद थियो। अनि यता छलखेलहरू भइरहेका थिए, तर त्यसमा हस्तक्षेप गर्न जननेता कमरेड मदन भण्डारी, त्यसमा सबभन्दा पहिला समर्थन जनाउने भनेको केपी शर्मा ओलीज्यू। उहाँले के भन्नुभयो भने तपाईँ हाम्रो पितामाताको जतिखेरसम्म लगनगाँठो जोडिएको थिएन, प्रेम भएको थिएन, हामी आमाको गर्भमा थिएनौँ, त्यतिखेरको कम्युनिस्ट नेता हो मनमोहन अधिकारीज्यू। त्यसकारण उहाँलाई अध्यक्ष बनाउन म एकदम दिलखुस भएर लागेको छु, योभन्दा दायाँ हुँदैन। उहाँले एउटा कुरा यसमा स्ट्यान्ड लिनुभयो। दोस्रो कुरो, जननेता कमरेड मदन भण्डारीलाई संसदीय दलको नेता चुज गर्ने क्रममा यो सूचना दिइयो, उहाँलाई दिनै पर्दैन थियो, उहाँ आफै वेल अन्डरस्टुड हुनुहुन्थ्यो। संसदीय दलको नेताको कमान्ड चाहिँ तपाईँले सम्हाल्नुपर्छ, किनभने उहाँ अध्यक्ष अलरेडी हुनुहुन्छ। भोलि प्राइम मिनिस्टरसिप आयो भने, अल्पमतको सरकार गठन हुने भयो भने तपाईँले नै कमान्ड सम्हाल्नुपर्छ, नेतृत्व लिनुपर्छ भन्दा उहाँले के भन्नुभयो भने यो सब बुझेरै मैले मनमोहन अधिकारीजीलाई प्रस्ताव गरेको। श्री गणेशमान सिंहजीले प्रधानमन्त्री त्याग गरेर किशनजीलाई दिनुहुने, अनि म पार्टी चलाउँछु र परिआयो भने मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरो मैले अडान राख्दा तपाईँहरूलाई के को आपत्ति भनेर त्यस्तो महानता देखाउने, भविष्यमा आइपर्ने प्रधानमन्त्रीको पदलाई त्याग्न सक्ने व्यक्तित्व हुनुहुन्थ्यो। अब एउटा मिटिङ बस्यो यहाँ, हेर्नुहोस् आज तपाईँलाई मदन भण्डारीको हत्याको पछाडिको एकदम गूढ रहस्य चाहिँ यो हुनसक्छ है। चाइनाबाट फर्किनुभयो, फर्किसकेपछि अब गणेशमानलाई त तपाईँलाई थाहा छ किशनजीलाई चुनाव हराएर हैरान,
यही जगन्नाथ पौडेलजी पनि जोडिनु भएको रहेछ त्यतिखेर किशनजीलाई चुनाव हराउने मामिलामा। यो त इतिहास आयो नि त। अहिले पानीमाथिको ओबानो हुनुभयो किशोर नेपाल लगायतका व्यक्तिहरूले त्यो इतिहास त पहिल्यै रहेका छन्, तपाईँले देखिरहनु भएको छ। इतिहासका साक्षीहरू त अहिले पनि जीवित छन्। उहाँ वकिल हुनुहुन्थ्यो, पछि राष्ट्रिय सभामा आउनुभयो, उपमेयरको पनि क्यान्डिडेट हुनुहुन्थ्यो। त यहाँनिर के भने देवप्रकाश त्रिपाठी जस्ता मान्छेले त गिरिजाप्रसाद कोइरालाले त्यतिखेर बोलाएर प्रदीप नेपाल लगायतका व्यक्तित्वहरूसँग मिटिङ गरेर मदन भण्डारीलाई हामी जिताउन चाहन्छौँ, किशनजीलाई हराउन चाहन्छौँ भनेर त्यतिखेर चलखेल गरेको कुरा तपाईँलाई थाहा छ। यद्यपि त्यो मिटिङले मात्रै जिताएको होइन, उहाँको जबरजस्त एउटा लहर र लोकप्रियताको कारण पनि दुई ठाउँबाट जितेर सिटिङ प्राइम मिनिस्टरलाई हराउने एउटा स्वर्णिम इतिहास उहाँले रचना गर्नुभएको थियो जननेता कमरेड मदन भण्डारीले। त्यस्ता मिटिङ नभएको भए पनि उहाँले जित्नुहुन्थ्यो। तर एउटा इन्ट्रेस्टिङ कुरो मैले तपाईँलाई भन्दैछु, गणेशमानजी हैरान, यो 74 र 36को किस्सा सुरु हुनुभन्दा केही अगाडिको कुरो म तपाईँलाई गर्दैछु। अनि त्यसपछि त्यो सरकार गिरिजाप्रसाद कोइरालाको सरकार विरुद्ध वाक्क दिक्क भएका गणेशमान सिंहजी र किशनजी बसेर वामदेव गौतम लगायतका व्यक्तित्वहरूसँग मिटिङ गर्नुभयो। मिटिङ गरेर मलाई लाग्छ त्यसमा मदन भण्डारीजी समावेश हुनुहुन्न थियो होला। अब मदन भण्डारीलाई संसदीय दलको नेता बनाउनु पर्यो र मदन भण्डारी काठमाडौँ फर्किएपछि हामी अविश्वासको प्रस्ताव लान्छौँ, यो सरकार ढालिदिन्छौँ। यो तासको घर जस्तै हो। गिरिजाप्रसाद कोइरालाले बाँकी काङ्ग्रेसको साख पनि बेची खाने भए हामी सरकार ढालिदिन्छौँ, अब अल्पमतको सरकार गठन गर्नुहोस्, हामी 36ले समर्थन गर्छौँ, तर हामीलाई प्राइम मिनिस्टर चाहिँ मनमोहन होइन मदन भण्डारी चाहिन्छ भनेर उहाँहरूले शर्त राख्नुभयो। मदन भण्डारीलाई फेरि मनमोहनलाई अपमान गर्न मन नलाग्ने, मनमोहन नै हुनुपर्छ भन्ने उहाँको जिकिर थियो। तर पार्टीभित्र एउटा कस्तो अवस्था आएछ भने मदन भण्डारीले पनि मौन रूपमा त्यसलाई समर्थन गर्ने अवस्था बनेको थियो। संसदीय दलको नेता त फेर्न सकिन्थ्यो, समस्या थिएन। मनमोहन अधिकारीजी पनि त्यसमा कुनै बाधा व्यवधान गर्नुहुन्न थियो, सबैको एकमत थियो। गणेशमानजीले मनमोहन अधिकारीज्यू सम्मानित नेता हो कमरेड मनमोहन अधिकारी, तर अब हामीलाई पावरफुल लिडर चाहिन्छ, त्यो भनेको चाहिँ राष्ट्रवादी नेता, जाजल्यवान नेता, युवा नेता मदन भण्डारीलाई नै मुलुकले नेक्स्ट प्राइम मिनिस्टरको रूपमा देख्न चाहेको छ भन्ने खालको एउटा कमन कन्सेन्सस गोप्य रूपमा बनाएपछि यो कुराको सूचना तुरन्तै गिरिजाप्रसाद कोइराला कहाँ पुग्यो र सिआइए कहाँ पुग्यो। त्यसो भइसकेपछि एकचोटि नेपालको इतिहासमा मदन भण्डारी प्रधानमन्त्री बने भने उनले यति राम्रो काम गर्नेछन्, यति राष्ट्रवादी अडान लिनेछन्, जबकि इन्डिया त आगो भइसकेको थियो। टनकपुरको मामिलामा बरु मेरो जीवन बलिदान हुन्छ तर म भारतीयहरूसँग झुक्दिनँ भनेर उहाँले जो अडान लिनुभएको थियो त्यसको कारण पनि उनीहरू त्राइमाम थिए, आतङ्कित थिए र जननेता कमरेड मदन भण्डारीलाई भौतिक रूपमा समाप्त नगर्ने हो भने हाम्रो राजनीतिक सिक्का जम्दैन, मदन भण्डारीको जादु समाप्त पार्न सकिँदैन। किनभने मदन भण्डारी नैतिक रूपमा पनि अत्यन्तै उत्कृष्ट वक्ताको रूपमा दक्षिण एसियाकै असाधारण वक्ता, अनि विश्वभरि उहाँको नाम र कृति फैलिँदै गरेको अवस्था, हेल्दी डेमोक्रेटिक सबै हिसाबले एकदम तेज तरार व्यक्ति। सम्भवतः 2046 सालपछि त्यति करिस्मेटिक लिडरसिप अहिले केपी शर्मा ओलीज्यू हुनुहुन्छ, त्यस अगाडि उहाँ नै हुनुहुन्थ्यो। र अब उहाँलाई पन्छाउनको निम्ति श्री गणेशमान सिंहजी किशनजीहरूले मौन रूपमा गोप्य रूपमा बनाएको त्यो रणनीतिलाई फेल खुवाउन पनि भौतिक रूपमा मदन भण्डारीलाई समाप्त पार्नुपर्ने आवश्यकता देशी विदेशी शक्ति केन्द्रलाई भयो। त्यसपछि त्यो कन्स्पिरेसी गरियो भनेर विश्वास गर्नेहरू धेरै छन्, त्यसमा वामदेव गौतमजीको पनि विश्वास छ। ओके सर, हामीले यो एकदमै इम्पोर्टेन्ट टपिकमा आज मिठो कुराकानी गऱ्यौँ। धन्यवाद दिन चाहे यहाँलाई महत्त्वपूर्ण समय मिल्यो भने चाहिँ यो विषयमा अलिकति लामो, धेरै लामो जान्छ, यो विषयमा केही क्ल्युहरूको बारेमा हुन्छ। म एउटै कुरो जोड्न चाहन्छु प्लिज। अहिले हाम्रो बालेन भाइको जुन लहर आएको छ, कतिपयले जननेता कमरेड मदन भण्डारीको जस्तै लहर भनेर जोड्ने गर्नुहुन्छ, तर यो फरक छ। बालेनजी इन्डिपेन्डेन्ट व्यक्ति, स्वतन्त्र व्यक्ति, उहाँ फरक फिल्डबाट आउनुभयो र यहाँनिर के देखिन्छ भने नेकपा एमाले जिन्दाबाद, सूर्य जिन्दाबाद, तर मेयरको उम्मेदवार चित्त बुझेन है भन्दै वडाध्यक्षलाई चाहिँ भारी मतले जिताउने तर मेयरको ठाउँमा चाहिँ गौरवमा हानिदिने। मैले अझ के बुझेँ भने बालेनजीका स्टार प्रचारकहरू कति बाठा भने केशव स्थापितजीलाई भोट हाल्न चाहने, जो बालेनलाई पनि हल्का मन पराउँथे, उनीहरू धर्म सङ्कटमा थिए। छोराछोरी विदेश बस्ने, देशमा बस्ने छोराछोरी, नाति नातिना आफन्तहरूले ए हजुरबा ए बुवा एक भोट त बालेनलाई भन्दाखेरि धर्म सङ्कटमा परेको, अनि उहाँहरूले गएर त्यो धर्म सङ्कट परेका मान्छेसँग गएर हिप्नोटाइज गर्नुभएछ बालेनजीका प्रचारकहरूले।
होइन स्वतन्त्रलाई हाल्दा मत बदर हुँदैन, एक मत केशव स्थापितलाई हालिदिने, एक मत स्वतन्त्र भन्न खोजेको के भने केशव स्थापितको मत जसरी पनि बिग्रियोस्, बालेनका नआउने मत बरु खेर जाओस् भनेर पनि यसरी क्या मजासँग प्रचार गरिएको रहेछ भने, अनि बालेनजीको चुनाव चिन्नै सूर्य भइसक्यो भनेर पनि काठमाडौँमा सबै मतदाता एजुकेटेड छन् भनेर नसोच्नुहोस्। कतिपय त्यस्ता मान्छे पनि रहेछन् जसलाई त्यो पनि एउटा झाँसा दिइयो। र मलाई जहाँसम्म लाग्छ केशव स्थापित अब भर्खर मतगणनाको प्रारम्भिक चरण झल्को आएको छ, त्यसमा बालेनजीले अग्रता हासिल गर्नुभएको छ। अब म नेकपा एमालेको सदस्यको हैसियतले पार्टी सूर्यध्वजाबा केशव स्थापितले भिक्ट्री गर्नुहोस् भन्ने मेरो चाहना हो। केही कथम मेरो चाहनाभन्दा विपरीत यदि परिणाम आयो र हामीले चाहना गरेको भन्दा अथवा हामीले हाम्रो पार्टीको क्यान्डिडेट भन्दा बाहिर कसैले भिक्ट्री गर्यो, कसैले विजय गर्यो भने पनि हामी शुभकामना दिन्छौँ, बधाई दिन्छौँ। बालेनजीमा युवा जोस छ, जाँगर छ, सबै चिज छ। यही यो विषयमा भोलि हामी फेरि पनि निकै लामो कुराकानी गरौँ। हुन्छ, हस्, थ्याङ्क यू सो मच।